हैं पास। जय नेपाल साहब। जय नेपाल। निकै इम्प्रेसिभ छ तपाईँको वर्क, भर्खर नेटमा हेर्दै थिएँ। थ्याङ्क यू सर। सिपाहीबाट सेवा सुरु गरेर इन्सपेक्टर बन्नु, जुन ठाउँबाट सेवा सुरु गर्नु त्यही ठाउँको इन्चार्ज बन्नु, भेरी इन्ट्रेस्टिङ। थ्याङ्क यू सर। अरे तामाङजी, म तपाईँको प्रशंसा गर्दैछु, कमसे कम मुस्कुराउनु त सक्नुहुन्छ। सम्हालिएर काम गर्नुहोला। बेस्ट अफ लक। श्योर सर। नेपाल सर। एसिस्टेन्ट सब इन्सपेक्टर अफ नेपाल पुलिस मित्रलाल रेग्मी। यस सर। पुराना जे जति फाइलहरू छन् त्यो मेरो टेबलमा लिएर आउने। ओके सर। जय नेपाल सर। जय नेपाल। मैले अघि बाटोमा एउटा कुरा नोटिस गरेको थिएँ, यहाँका बच्चाहरू एउटै लुगामा, प्राय जसो एउटै हेयर स्टाइलमा, र यो चेलाउने केटा पनि। मेरो विचारमा यो कुनै स्कुलको युनिफर्म त पक्कै पनि नहुनुपर्ने हो। सर, यहाँको बच्चाहरूलाई मेचेको छाप बसेको छ। मेचे? गुन्डा हो सर। ओ, एउटा गुन्डा बच्चाहरूको रोल मोडल बन्दैछ। रक्तबीज के हो थाहा छ? दैत्य हो सर। त्यसको रगतको थोपा जमिनमा पर्ने बित्तिकै अर्को दैत्य उत्पन्न हुन्छ सर। बेचे पनि त्यस्तै अर्को।
दैत्य बन्दैछ। बुझिन त सर, जसरी रगतको थोपाबाट दैत्यहरू उत्पन्न हुन्थे, बिल्कुल त्यसै गरेर मेचेबाट प्रभावित भएर सयौँ दैत्यहरू जन्मिँदैछन्। त्यसैले यो कलियुगको रक्तबीजलाई रोक्न जरुरी छ। नाम के रे? मेचे। त्यसो भए यो फाइलहरूमा मेचेको पनि फाइल छ? छ सर। यो हो मेचे। मेरो कहानी पशु हाटबाट सुरु भएको थियो। चुला चुलीको गोरु हो, बलियो छ। गोरु ठिकै छ। गोरुको दाम चाहिँ कति हो? 3200। 3200? 3200 उस्दै परे 5 कट्टा खेत आउँछ। आउँछ, कोदो फुल्ने खेत आउँछ। 1 किलो मासुको 40 रुपियाँ पुगिसक्यो। न तपाईँको न मेरो, लानुहुन्छ 3000 लानु? 2000 दिनुहुन्छ? दिनुहुन्छ भने भन्नुहोस्। 2500 एकल गोरु जोत्नु सुरु नगरेको व्रत आउँदैन। 2000 चाहिएको आउनुहोस्। यी हुन् अर्जुन झापाली, पशु हाटका ठेकदार। अर्को ठेकदार, नाम चाहिँ भुलन्दीमान। पृथ्वी नाम हो मेरो, साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात सलाम हो। त्यति बेला खासै केही बुझिन यो सब के थियो। पछि थाहा भयो बौद्ध लागेको रहेछ। कति भयो भाइ? 4 रुपियाँ। क्या रे, 2 रुपियाँको बाटोलाई 4 रुपियाँ माग्ने? 4 रुपियाँ हो। 2 रुपियाँले खुरुक अहिले यो पनि पाउँदैन। फेरि पैसा तिर्न नसक्नेले किन रिक्सा चढ्नु? क्या रे, मुखमा लाग्छ साला। हिजो किनेको, पानी ट्याङ्की जान्छस्? जान्छु। ला आइज बस। अर्जुन झापाले पैसा दिनमा किचकिच गर्दैन थियो।
त्यसैले म उसले भनेको काम तुरुन्त गर्थे। बोदल आएपछि पहिलो चुनावको घोषणा भएको थियो। चुनावी माहौल बढ्दै गयो। अहिले मैले बोलेको सुन्नेहरू 150 रिक्सावाला थिए। यिनीहरूका श्रीमती छोरा छोरी आफन्त गरेर कमसेकम 500 भोट मेरो पक्षमा थिए। चुनावमा त एक भोटले पनि हार जित हुन रिक्सा घरबेटीले खोज्यो। बिचरा बिरामी परेको हुनाले अहिले पैसा तिर्न सकेन। अहिले रिक्सा साहुले रिक्सा माग्यो, घरबेटीले रिक्सा दिँदैन मेचे। त्यसलाई त रिक्सा चलाउन नदिने है। मेचे, तेरो बाउ तँलाई छुट्टाउन आज बाहिर जा। लिनुस्। झापाली, तेरो त यो हालत छ, तेरो सङ्गतले फुच्चेको भविष्य के होला? हेर्दै जा हवलदार, एक दिन त्यस्तो दिन आउँछ, तैँले सलाम ठोक्दा यसले फर्काउँदैन। झापाली, पुलिससँग इज्जतले बोल्न सिक, नभए हालिदिन्छु हवालातमा।
पहिला पनि तैले हालेकै त थिइस् खै त के गर्न सकिस् तेरो आफ्नै हातले त्यो लकअपको ताला खोल्नु पर्यो यदि मैले भनेको मानेको थिइस् भने तैले पनि अलिकति सम्पत्ति जोड्थिस् झापाली मैले त जस्तो तस्करसँग जुन दिन घुस खानु पर्छ त्यो दिन मैले आँखा चिम्लिसकेको हुन्छ र एउटा कुरा याद राख मेरो शत्रु भनेको त होस् झापाली त होस् त मसँग डरा झापाली डरा सानो मान्छेले ठुलो मान्छेसँग बोलेको सुहाउँदैन हवलदार जसलाई त सलाम ठोक्छ तिनीहरूले मलाई पनि सलाम नै ठोक्छ यसै पनि पुलिसको ड्युटीमा ठुलोको आदेश सानोले पालना गर्नुपर्छ र मलाई विश्वास पनि छ त धेरै आज्ञाकारी पनि छस् हवलदार हजुर सर यो सब के हो सर धन्यवाद राजेश हमाल पनि पहिलाको जस्तो हमाल रहे Whoa!
को थे? चिन्दिन। ए, यो कपाल रङ लगाएको हो? त जस्ता चिम्फिराहरूको हिसाब किताब गर्दा पाकेको। ठोकेको भए न त जन्मिन्थिस् न यो जन्मिन्थ्यो। के भयो होला? इन्सपेक्टर ताला, तर मैले तँलाई चिन्दा त हवलदार थिइस्। तँलाई मैले चिन्दा त पकेट मार्न सिक्दै थिइस्। सब दुलोभित्र छिरे। जुन दिन दुलोबाट निस्कन्छ त्यसै दिन कुच्चिएर मर्छ। इन्सपेक्टर तामाङले त्यो मेचेसँग बयान लिँदा हामी कसैलाई चिन्दिन भन्यो रे। साला, आफैले बदला लिन्छु भनी सोचेको होला। सोच्दैमा पुरा हुन्छ? मालिक मालिक, तपाईँलाई भेट्न इन्सपेक्टर तामाङ आउनु भएछ। इन्सपेक्टर तामाङ, तपाईँ आफै मेरो कुटीमा? तपाईँले मलाई बोलाउनु पठाउनु भएको भए म आफै तपाईँको थानामा आए। क्रिमिनल पुलिसको जय होइन, साला बोलाउनु पर्ने। ठिकै छ, के लिनुहुन्छ? चिया, कफी कि विस्की? यो सब पुलिस स्टेसनमा पाउँदैन, जे खानु छ खाइहाल। ओके, कम टु द पोइन्ट। मेचेले बयान दिन मानेन। थाहा छ मलाई। थाहा किन नहुनु? पुलिस स्टेसनभित्र पनि भडुवा पुलिसहरू भएपछि अनि त्यो यहाँ आएर छाद्यो होला। यो एट्याक तैँले गराएको होइन। सामाजिक कार्यकर्तामाथि जघन्य आरोप, प्रमाण छ? प्रमाण भएको भए तँलाई म ठाडो यहीँ सुताइदिन्थेँ। तामाङ, चुप! जुन बेला म हलदार पनि थिइनँ त्यो बेलादेखि मेचेलाई चिन्छु। पशु हाटमा पशुको दलाली गर्ने त्यो सिङ्गाने फुच्चे आज तेरो कारणले डन भएको छ। मैले होइन तामाङ, अर्जुन झापालीले त्यसलाई डन बनाएको हो। तर अर्जुन झापालीमा के फरक छ? राजनीतिका खोल ओडेका तस्करहरू। जुन दिन म प्रमाण जुटाउने छु त्यो दिन तिमीहरूलाई भिर्तामोड चोकमा गोली ठोक्ने छु। म तेरो मेचे र अर्जुन झापालीको मासु खाएर म ननभेज सुरु गर्नेछु। दार्जिलिङ र सिलगढीबाट फ्रेस केटाहरू मगाएर मेचेलाई हान्नुपर्छ। कसले हान्यो
न मेचेलाई थाहा हुन्छ न यो तामाङलाई। त्यसपछि लिन्छ यसले बयान। रत्ने यस बोस फोन लगा। यस चोरी खालो ने एक गुंडा। सेम टू यू। ब्याज में पैसा लिने बेला में चाहिँ के आँखा फुटेका थिए कि चश्मा फुटेको थियो? मसँग केही उपाय नै थिएन। बस यहाँ घर खाली भइसक्यो। बुढोहरूले घर छोडेर गइसक्यो परिवारै लिएर। हस् बस अहिलेलाई म राख्नु पर्यो। मेचे बस हजुरको त ग्रह नै कति बलियो, एक शब्द नबोलिकन पुरा घर नै खाली गरेर गयो। यसरी कसरी हुन्छ बुवा? हामी पुलिस स्टेसन जान्छौँ, कसैले 240% नै ब्याज तिर्छ? गुन्डा राज हो तिनीहरूसँग हामी सक्दैनौँ कि त बुवा? त्यो घर हामी सबैको सपना हो, तपाईँको जीवनभरको कमाइ हो र पेन्सन सबै त्यसैमा छ। त्यही घर बनाउँदा नपुगेको अलिकति ऋणले हामीलाई बसाइ नै सराउनुहुन्छ। हामी भोलि नै कोर्टको ढोका ढकढकाउनेछौँ। म यो घर भोलि नै पास गरिदिन्छु। म पुलिस अदालत कहीँ जान्न। बीस लाख मेचे बोसले पठाएको, भोलि नै झापाली बोसलाई दिएर आफ्नो घर पास गराइहाल्नु। ब्याज दिनु पर्दैन मेचे बोसले भन्नुभयो। साउ दिए पो बिस्तारै बिस्तारै लिनुहोस् लिनुहोस्। पैसा लिएन भने मेचे बस फेरि भोलि आएर तपाईँको सारा परिवारलाई उडाइदेला। लिनुहोस्। काम भयो बस, लिने मानेको थिएन। यसरी घरमै पैसा पुर्याउन आउने मान्छेलाई पनि कस्तो नचिनेको मैले। ल ऋण मुक्त जिन्दगीलाई धेरै धेरै शुभकामना। मेचे उहाँहरूलाई बाहिरसम्म छोड्दे,
नमस्ते हजुर। हस् त पैसा लो, पैसा पर्दैन। पैसा पर्दैन रे हजुर? किन पैसा कसलाई तिर्नु? रिक्सा साउने मै हुँ। यो रिक्सा मेचे बोसले किनिदिनु भएको रिक्सा हो। हेलो, भन रेग्मी। थ्याङ्क यू रत्ने। यस बोस। जसरी भए पनि त्यो मेचेर हाँडीलाई टेन्डरमा जानुबाट रोक्नुपर्छ। यो टेन्डर कुनै पनि हालतमा जापानी कन्स्ट्रक्सनलाई पर्नु हुँदैन, बुझिस्? बुझे बोस। फोन लगा तेरो त्यो बङ्गाली केटाहरूलाई। अर्जुन झापाली, तेरो किपर मेचेको पनि अब केही लाग्दैन। बङ्गाली पो बोल्दैछ, चिनेको हो? चिन्दिनँ म। अहिले यिनीहरूलाई चिन्नुभन्दा पनि पहिला टेन्डरमा पुग्नु जरुरी छ। कहाँ फस्यो अडी? त नआत्ति, यिनीहरू सबलाई म सोत्तर बनाउँछु। पहिला त टेन्डरमा पुग।
कन्स्ट्रक्सन झापा 2,06,09,53.41 रुपया। मयूर राष्ट्र निर्माण कंपनी 1,96,00,000 झापारी कंस्ट्रक्शन बिर्ता हो 3 करोड़। तीन करोड़ न त लाख न त हजार 3 करोड़। मेचे बससँग दुश्मनी गर्ने रहर तपाईँहरूलाई छ जस्तो मलाई लाग्दैन, किनकि कसैलाई पनि आगोसँग खेल्ने रहर हुँदैन। त्यसैले गर्दा तपाईँहरू सबैजना आफ्नो टेन्डरको फर्म ब्याक गर्नुहोस्। तपाईँहरूको पिसी तपाईँहरूको घर घरमा आइपुग्छ अनि टेन्डरको अमाउन्ट 3 करोड़। ओके, ठिक छैन? यो टेन्डर जान्छ झापाली कन्स्ट्रक्सनलाई 3 करोड़। यो चाहिँ हजुर, यो चाहिँ नेताहरूलाई हजुर, र यो जीविसको अध्यक्षलाई र यो चाहिँ रेग्मीलाई। बस, हाँडी यो टेन्डर झापाले कन्स्ट्रक्सनलाई दिलाएछ। हाँडीले होइन, मेचीले। हाँडीदेखि डराएका होइनन्, मेचेदेखि डराएका हुन्। अर्जुन झापालीको ग्याङमा किपर भनेकै त्यो मेचे हो। जब किपर बलियो हुन्छ नि, त्यो टिमलाई हराउन गाह्रो हुन्छ। तर किन्न त सकिन्छ नि रत्ने। यस बोस, जति सक्दो चाँडो त्यो मेचेसँग मेरो मिटिङ फिक्स गरा। भुलनको केटाहरू थियो। थालमा भएको तातो भात बिस्तारै छेउबाट खानुपर्छ। Thank you.
वेलकम मेचे, वेलकम। मेरे घर में तलाई स्वागत छ। बिना हथियार एक्लै आउने आठ मलाई मन पर्यो। तर्पो घरले आठ हुनेहरूसँग बोल्ने तरिका मलाई पनि। सिलगढीको केटाहरूको पिटाई त तिमीहरू कसैले भुलेको छैनौ होला। झापालीलाई छोडेर मेरो ग्याङको किपर भन्न आइज। जे जति हुन्छ 50-50 बाँडौला। गोल हान्ने रहर भएको भए स्ट्राइकर हुन्थे। त जस्तो किपर गोल पोस्टमा बस्छ भने अरू खेलाडीहरू ढुक्कसँग मैदानमा खेल्न सक्छन्। आफ्नो टिमको लागि आफ्नै गोलकिपर चाहिन्छ। अर्काको टिमको गोलकिपर किन्न खोज्दा आफ्नै पोस्टमा सुसाइड गोल हुन सक्छ। मालिक, मेचेहरू भोलि गीताको घरमा पूजाको प्रसाद खान जाँदैछन्। गीता भन्ने केटीको घरमा पहिला त्यो केटीको बाउले झापालीसँग ब्याजमा पैसा लिएको थियो अरे। पछि त्यो पैसा सबै मेचेले तिर्दियो अरे। नमस्कार। नमस्कार। नमस्ते। बस हजुर, बस न। बाबुहरू छोडा, बस बस न, बस बस। बाजे टिका लगाइदिनुहोस् न। ल है, बस्दै गर्नुहोस् है। बस्दै गर्नुहोस् है। खै यता देऊ त।
सपनाहरू देख्न थाले सपनाहरू देख्न थाले से मुस्कुराउँछु रे के गुनगुनाउँछु रे त्यसे मुस्कुराउँछु रे के गुनगुनाउँछु रे मात्रै दिँदा दिँदै पञ्चामृत छिद्दिएला नि फेरि यहाँ पञ्चामृत छिद्दिएला कि भनेर नि थ्याङ्क यू गीता हजुर आए हस् हस् एउटा मात्रै ल्याउँ कि भनेर हुन्छ भयो यो चाहिँ बस के हो यसको त सेटिङ यतातिर मिल्ला छ नि तपाईँसँग ए नचाहिँ त नफ्याक त तँ आडी कसम होला केही चाहिँ होला जस्तो है त्यस्तो होइन के केही त हो यार हल नगर छिटो गा जाउँ बरु हिँड जान लाग्नु भएको हजुर आउँदा जाँदा बाटो नबिराउनु होला भइहाल्छ नि आफ्नै घर सम्झे हुन्छ ससुराली घर हो चुप हस् त हामी जान्छौँ बस बा
भाउजी चाहिँ त्यस गच्चुको भेट्छ क्या हिँड्ने बेलामा पाई हिरोइन जस्तो क्या लजाएर अदास हल्का चक्कर सकर नभए भए किन त्यसरी लजाउँदै बाई भन्थ्यो ल भन्नु त के त छ त्यस्तो होइन यार कस्तो भनौँ न कस्तो हो मैले बुझिनँ कस्तो ऊ त्यहाँ हजुर यहाँ कुरो मिल्यो त कुरो मिल्यो मेरो मतलब त्यस्तो होइन कि हाडे यो बोतल र हाम्रो जिन्दगी उस्तै हो हाडे हाडे अब त बुझिस् होला नि त मेरो भेजाभन्दा माथिबाट गयो क्या तपाईँको कुरो बुझ्यो बल्ल बुझे टाइम बिग्रेपछि घडीले पनि साथ न बस जे पर्ला पर्ला एकचोटि भाउजूलाई फोन हालिदिनुहोस् पर्दैन यार छोड दे पर्दैन कस्तो पर्दैन के छ भाउजूको मनमा पनि मैले भने जस्तै हल्का इलो इलो वाला फिलिङ छ कि अरे क्यो यार राति नै सूर्य आइयो मेचे बस चाहिँ हाँस्नु त अहिले त मेचे बस हाँसे क्या रात भयो यार फोन हान्थ्यो पैसा दिन्छस् कि घर खाली गरिदिउँ भन्छु अब अहिले आइलभ यु भन्नु फोन त्यही सम्झेर फोन उठाएन भने फोन उठायो भने सम्झेछ भन्दै त्यसलाई फोन उठाएन भने छोडिदियो खाली भल्ले कसले फोन गर्यो होला राति हुँदो दुःख दिन्छ अघि हिँड भन्दा चाहिँ हिँडेन एकछिन पक आउँदैछु म हेरेस टिम अरू ब्याजको पैसा नतिरेको कारण
घरमा बम राखेर सब परिवारको हत्या गरेको। को? कसको? गीताको। अरेस्ट हिम। मेचे अरेस्ट। कुनै पनि हालतमा मेचे छुट्नु पर्छ एसपी। तामाङको मोबाइलको स्विच अफ छ। त्यसले जानेर नै मोबाइल अफ गरेको हो। मैले ट्राई गरेको थिएँ, यी प्रकारमा पनि फोन लागेन। तामाङले यी प्रकारको फोनको सबै लाइन काटे जस्तो छ। एसपी, सिडिओकोमा म्याद तप्नु अगाडि नै मेचे त्यहाँबाट छुट्नुपर्छ। ओके, म आफै जान्छु। पुलिसको काम कारवाहीमा बाधा पुर्याउनु भयो भने हामी एक्सनमा पनि आउन सक्छौँ। पहिला मेचे बसलाई रिहा गर्नुहोस्, अनि त्यसपछि मात्रै हामी यो गाडी अगाडि बढ्न दिन्छौँ। ए, तेरो मेचे हिरो होइन, गुन्डा हो, गुन्डा। एउटा गुन्डालाई कस्तो सजाय दिनुपर्छ त्यो कानुनले दिन्छ। तिमीहरू एउटा गुन्डालाई हिरो नबनाऊ। मेचे बस जिन्दाबाद, मेचे बस जिन्दाबाद, मेचे बसलाई रिहा गर्, मेचे बसलाई रिहा गर, मेचे बस जिन्दाबाद, मेचे बस जिन्दाबाद। मेचे, तलाई मेरो मेचर थाहा छैन, मैले अर्डर दिन साथ यिनीहरू मध्ये कसैको पनि ज्यान जान सक्छ। याद राख, त्यसको ज्यानको जिम्मेवार त हुनेछ। इन्सपेक्टर साहब, कसलाई डर देखाउनुहुन्छ? एकचोटि मेचे बसको केस त मिलोस्। हडी, ज्यादा नबोल त, सम्झा यिनीहरूलाई। आज म तपाईँको कुरा सुन्दिनँ। आज सारा दुनियाँले देख्नुपर्छ मेचे बस भनेको के हो भनेर। मेचे बस जिन्दाबाद, मेचे बस जिन्दाबाद, मेचे बसलाई रिहा गर, मेचे बसलाई रिहा गर। हडी, सम्झा भनेको। मैले किन सम्झाउने बस? हामीले यो किनेर ल्याएको भिड होइन, यो त आफ्नो मनले आएको। हडी, तमङ सर, मेरो एउटा शर्त छ। कस्तो शर्त? सिडिओ कार्यालय जानुभन्दा अगाडि गीतालाई एकचोटि भेट्न पाउनुपर्छ। पहिला म्याद थप्छु, त्यसपछि भेटाउँछु। त्यतिन्जेलसम्म पोस्टमार्टम भइसकेको हुन्छ। इन्सपेक्टर तामाङ कहाँ छ? मेचेलाई सिडिओ कार्यालय लिएर जानुभएछ। शिट! हाँ,
तामाङले म्याद थपिसक्यो। तपाईँ एसपी भएर पनि त्यो जाबो इन्स्पेक्टरलाई ठाउँमा ल्याउन सक्नु भएन। कुनै पनि हालतमा तामाङ ठाउँमा हुनुपर्छ एसपी। उहाँहरू केही जान्दैन। जा गएर गीतालाई भेट। आधा घन्टा टाइम दिन्छु। को लागि यति ठुलो सजाय? हामीले के बिगारे थियो तिम्रो? सहयोगको नाटक गरेर अर्काको ज्यान लिने? आखिर के पायो तिमीले मलाई टुहुरी बनाएर? के फाइदा भयो तिमीलाई? हो अर्काको जीवनसँग खेल्ने मान्छे कहिले पनि सुखी रहँदैन। तिम्रो जीवन पनि एक दिन यसरी नै समाप्त हुनेछ। यो मेरो तिमीलाई श्राप भयो। गीता गीता कुरा त सुन पहिला। मेचे बोस निर्दोष छ। त्यो रात मेचे बोसले होइन मैले फोन डायल गरेको थिएँ मेचे बोसको नम्बरबाट। मध्य रातमा खास कुरा के भने नि, हामी दुईजनै झ्याप भएको थियौँ क्या। मा कसम भनेको, मातेर मध्य रातमा मलाई फोन गर्ने? मेचे बोसले यदि कसैको भेजा उडाउनु पर्थ्यो भने ज्याप हुनै पर्दैन, रेसमै उडाइदिइहाल्थ्यो। फेरि उसले कसरी अरूको भेजा उडाउँछ? उसको आफ्नै भेजाले काम गरेको छैन तपाईँको मायामा। तपाईँमाथि अर्को कुनै खतरा नआओस् भनेर मेची बोसले मलाई तपाईँलाई कुनै सुरक्षित ठाउँमा राख्नु भनेर मलाई अर्डर दिनुभएको छ। मैले खोजेँ तर तपाईँलाई भेटिनँ। त्यो जाबो इन्स्पेक्टरले मेचेलाई लकअपमा हाल्यो। तपाईँलाई थाहा छैन एसपी, उसलाई लकअपमा हाल्नु भनेको अर्जुन झापालीको यो मुटुमा कति धेरै चोट लाग्नु हो। कुल डाउन झापाली, कुल डाउन। केराको कुल डाउन? मेरो मान्छेलाई लकअपमा थुनेर के को कुल डाउन? अरे मेचेले किन ब्लास्ट गर्छ त्यहाँ? साँगमा व्यस्त असुली भइसकेको थियो। अरू कसैले ब्लास्ट गराएर
मेचेलाई दोष लगाएको पनि हुन सक्छ। सोच्नुस् मेचेको दुश्मनी को कोसँग थियो। पुलिस प्रशासन साना गुण्डादेखि लिएर त्यो भुलनसम्म सबैसँग उसको दुश्मनी जोसँग पनि हुन सक्छ। मेरो नाममा 1 करोडको चेक बनाउनुस्। 1 करोडको किन 1 करोडको? यहाँको चुनावमा कति पैसा खर्च गर्नुभएको थियो? 50 लाख। फोन लगाउनुहोस्, तामाङको यहाँबाट ट्रान्सफर गराउनुहोस्। मेचेलाई लकअपबाट निकाल्नुभन्दा तामाङको यहाँबाट ट्रान्सफर गराउन सजिलो हुन्छ। तर सरकार त अर्को पार्टीको छ। राजनीति हो, कति बेला कुन पार्टीको सपोर्ट चाहिन्छ सरकार बनाउन यो देशमा? हेलो, जय नेपाल साहब। जय नेपाल। मेचेले बयान दियो? दिएको छैन सर। मेचेको घरबाट बम बनाउँदा प्रयोग हुने बारुद, जिलेटिन, कपर वायर बरामद भयो सर। ठिक छ, यो केस म आफै ह्यान्डल गर्छु, मेचेले मलाई बयान दिन्छ। इलाका इन्चार्ज म हो सर। मेरो इलाकामा घटना घटेको छ सर। सरी तामाङ, मैले त बिर्सिएछु, तपाईँ इलाका इन्चार्ज हुनुहुन्थ्यो। ट्रान्सफर लेटर थाहा थियो सर, थाहा थियो मलाई यस्तै हुन्छ भनेर। आफ्नो इलाकामा सुरक्षा दिन नसकेर त्यत्रो हत्याकाण्ड घट्दा पनि यो पारा अझै गएको छैन, होइन? तामाङको छोरो सर, पारो त रगतमा छ। यो पनि भनिदिनु सर, मेरो पोस्टिङ कहाँ भयो? ट्राफिकमा। साला गुन्डाहरूलाई सिग्नलमै ढालिदिन्छु। बरु म तपाईँले बम ब्लास्ट गरेको होइन भनेर बयान दिन्छु। तपाईँले नै तामाङ इमान्दार छ भन्नुभएको होइन? तामाङ सरले त तपाईँलाई सरकारी साक्षी बनाएर। तामाङ ट्राफिकमा सरुवा भइसकेको छ। मलाई बचाउनको लागि झपाली बोसले तामाङको सरुवाको लागि 1.5 करोड खर्च गरेको छ। किन खर्च गर्यो त्यो तपाईँ आफै बुझ्नुहोस्। तर म तपाईँलाई एउटा कुरा भन्छु, यो गुन्डागर्दी सब छोडिदिनुहोस्। यो मेरो रिक्वेस्ट हो तपाईँलाई। मैले त 1 करोड भनेको थिएँ, फेरि यो 50 लाख एक्स्ट्रा। एसपी साहब, मेचेलाई लकअपबाट निकालेर म त्यो भुलन र त्यसको ग्याङलाई समाप्त पार्न चाहन्छु। अब म त्यो बाटो छोडेर अर्कै बाटो हिँड्न चाहन्छु, त्यसैले मलाई जेलमै बस्न दिनुहोस्। अब यो उमेरमा आएर अर्को बाटो रोजिस् भने हिँड्दा हिँड्दै बुढो हुन्छस् त? अहिले यहाँ के कुराको कमी छ तँलाई? पाएको मात्र छस्, गुमाएको केही छैनस्। आफूले पाए पनि अरूले त गुमाएको छ नि। हजुरसँग बसेर धेरै नाम कमाएको छु, अब म साधारण मान्छे भएर बाँच्न चाहन्छु। साधारण मान्छेको जीवनमा धेरै किसिमको रोग लाग्छ। त निरोगी मान्छे किन रोगी बन्न चाहन्छस्? मैले तँलाई जुन बाटोमा हिँड्न सिकाएँ, त त्यही बाटोमा हिँड्छस्, किनभने त
तैले यो देशमा अझै ठुलो नाम कमाउन बाँकी नै छ। वकिल साहब, हिजो आज यो कहिलेकाहीँ बेहोसमा बोल्न थालेको छ, यहाँबाट निस्केपछि सब होसमा आउँछ। तपाईँ आफ्नो प्रोसेस अगाडि बढाउनुहोस्। हुन्छ, म सबै कागज तयार गर्छु। डोन्ट वरी। आजकल त काममा आउन कन्जुसियाँ गर्न थालिस्, त्यही भएर तँलाई समातेर ल्याउनु पर्यो। त्यस्तो होइन बस, मेचे बसलाई खाना पुर्याउनु जानुपर्छ त्यसैले गर्दा। धेरै राम्रो, यस्तै बेलामा साथी साथीको काम आउँछ। हिजो आज मेचेको मन बदलिन थालेको छ, तँलाई त थाहा होला नि। भन, उसको मन कसरी बदलियो? हजुर, खै त्यस्तो लाग्दैन। तेरो अनुहार बोलिरहेको छ, तँ मलाई ढाँटिरहेको छस्। होइन हजुर, मरिजाउँ, अहिले मरिजाउँ, मा कसम मैले हजुरलाई ढाँटेको छैन। हेलो, हजुर, हस् सर, मेचेलाई भेट्ने हिजो गीता गएकी थिए रे। भनेपछि मेचे त्यो गीताको प्रेममा? गीता को? गीता खोइ, त्यस्तो गीता नाम गरेको केटीसँग त मेचे बसको केही सम्बन्ध छ जस्तो मलाई लागेन बस। हाँडी, अर्जुन झापालीको पावरलाई तैँले जानेकै छस्, फेरि किन ठाँट्दै छस्? जा, त्यो केटीलाई लिएर आइज, नत्र। हस् बस। केटाहरू जा जा, यिनीहरूले तँलाई सहयोग गर्छन्। फ्यामिली मेचेले उडाएको भन्ने थाहा थिएन? के भएको तिमीहरूसँग? मेचे बस निर्दोष छ, उसले यो गीताको फ्यामिलीलाई किन उडाउँछ? बढी कुरा गर्छस्। बढी म होइन, बढी तिमीहरू हुँदैछस्। अरू कलापडामा उसलाई किन पार्ने? तिमीहरू कसैले गीतामाथि हात उठायो भने हात माथि गर। म भन्दैछु, कोही अगाडि नम्बर, म भन्दैछु, नत्र गोली ठोक्दिन्छु, भन्दैछु।
भाग्न सक्दिन र म भाग्दिन पनि। हाडी यो सब के भइराछ? तपाईसँग लभ परेपछि मेजे बसले यो सब गुण्डा गर्दै छोडिसक्नु भएको थियो, तर यिनीहरू मेचे बसलाई फेरि पनि गुण्डागर्दी गर्न लाउने पक्षका मान्छेहरू। जाउँ, यहाँ खतरा छ, यहाँ बस्नु हुँदैन, जाउँ। यस्ता गुन्डाहरूलाई यसरी नै मार्नुपर्छ। किडन्याप गरेर लिएर जाँदै थियो होइन? मसँग डराउनु पर्दैन, पुलिस हो, गुन्डा होइन। जाउँ हिँड्नुहोस्। कसैले केही गर्दैन, तपाईँ एकदम सेफ हुनुहुन्छ। हिँड्नुहोस्, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यिनै हुन् मेचेको ब्रेन वास गर्ने। यदि भुलन र उसको ग्याङसँग बदला लिनु छ भने यिनलाई मारिदिनुहोस्। मेचे सुध्रिन चाहन्छ, उसलाई उसकै तरिकाले बाँच्न दिनुहोस्। मैले मेरो तरिकाले बाँच्न सिकाए, मेरै तरिकाले बाँच्छ। सज्जन फ्यामिलीको केटीले सज्जन केटा रोज्नु पर्छ। मेचे जस्तो गुन्डा होइन, ऊ जस्तो गुन्डा मलाई चाहिन्छ। Thank you.
मेजे मलाई अफसोस लाग्यो मेजे त्यो केटी तेरो भाग्यमा रहिन रहेछ त्यो केटीलाई भुलनले यो संसारबाटै हटाइसक्यो हामीले त्यो केटीलाई बचाउने बहुत कोसिस गर्यौँ तर त्यो भुलनले ठाउँको ठाउँ उसलाई गोली हान्यो हो मेचे चापालीजीले एकदम सही भन्नु भोलि बिहानको सूर्य उदय त्यो भुलनले देख्न नपाओस् बुझिस् तैँले देख्न नपाओस् त्यसले त्यो भुलन भन्ने मान्छे हाम्रो शत्रु हो त्यसलाई हटाउन बहुत जरुरी छ त्यो केटीलाई पनि त्यसैले मारेको हो मेचे त्यो भुलन र त्यसका सारा ग्याङलाई तैँले नष्ट गर्नै पर्छ त्यही भएर मेचे तिनीहरूलाई तैँले नष्ट गर्नै पर्छ कुनै पनि हालतमा कुनै पनि हालतमा I'm
तपाईँको एरियामा एकै रातमा एकै ठाउँमा त्यत्रो जनाको हत्या भएको छ तपाईँको राय? हाम्रो इन्भेस्टिगेसन चल्दैछ। कतै भुलन जस्तै गुन्डाको इन्काउन्टर त गरिएको होइन? इन्काउन्टर होइन, यो ग्याङवार हुन सक्छ। हाम्रो इन्भेस्टिगेसन सकिएपछि यहाँहरू सबैलाई जानकारी हुन्छ। थ्याङ्क यू सर। सर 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 जवाफ दिनुस् सर प्लीज सर। यो हत्याकाण्डले सिंहदरबार नै हल्ला जस्तो छ नि सर। गृहमन्त्रीज्यू आफै आउँदै हुनुहुन्छ भनेको सही हो? तपाईँहरूले जे सुन्नुभयो मैले पनि त्यही सुनेको। थ्याङ्क यू। नमस्कार। नमस्कार मन्त्रीज्यू। मन्त्रीज्यू म आएको छु। पहिला म आफै अवलोकन गर्छु, त्यसपछि घटनाबाट आएको सत्य तथ्य पत्ता लगाउने एउटा इन्क्वायरी कमिटीको गठन गर्छु। इन्क्वायरीबाट आएको रिपोर्ट म तपाईँहरूलाई दिउँला। नमस्कार। रिपोर्टको बारेमा त्यो पछि आउँछ।
देशको गृहमन्त्रीको नाताले मैले जनतालाई जवाब दिनुपर्ने हुन्छ। पत्रकारहरूलाई अनि आफ्नै सरकार विपक्षी पार्टीहरूलाई एन्सर दिनुपर्ने हुन्छ। त्यसैले जतिसक्दो चाँडो यो घटनाको दोषीलाई कारवाही हुनुपर्छ। यसको लागि एसपी साहबको नेतृत्वमा एउटा इन्भेस्टिगेसन टोली र सरकारको तर्फबाट एउटा म इन्क्वायरी टोली बनाउनु छु। हस्त, चाँडै अपराधी सामु पुग्नुहोस् मेरो शुभकामना छ। सर। नमस्कार। बसौँ। हजुरहरू जस्तो नवयुवाको हातमा सरकारले झापा हत्याकाण्डको आयोग सुम्पिएकोमा म एकदमै खुसी छु। विद्यार्थी नेताहरू हुनुहुन्छ, यदि झापा जिल्लाबाट टिकट पाइहाल्नुभयो भने यहाँहरूको जित सुनिश्चित छ, यसको ग्यारेन्टी म लिन्छु। आज हजुरहरूको स्वागतमा एउटा सानो रात्रिभोज आयोजना हुँदैछ, पाल्नुहोला। एकपटक तपाईँहरूको प्रतिवेदनमा मेचे निर्दोष भएको र भोलन धिमालको आफ्नै ग्याङवारबाट मृत्यु भएको भन्ने कुरा आउनु पर्यो। हाम्रो स्वागतको लागि यत्रो ठुलो सत्कार गर्नुभएको छ, नुनको सोझो गर्न भए पनि यस्तो प्रतिवेदन त बनाइहालिन्छ नि। तपाईँहरू जुनसुकै पार्टीबाट चुनाव लड्नुहोस्, जिताउने जिम्मा मेरो। यो त प्रसाद मात्र हो, यहाँहरूको सहयोग यसरी नै पाइरहे भने। केन्द्रमा मैले तपाईँको बारेमा धेरै सुनेको थिएँ, यहाँ आएपछि त अब कमै सुनेको थिएँ। सर, यो प्रतिवेदन। थ्याङ्क यू। हेलो। ओके, सरहरूको फ्लाइट पनि भद्रपुर आइपुग्यो अरे। हस् त, लाग्छ हामी। हस्, थ्याङ्क यू। प्लिज प्लिज। मेचेलाई जे गरे पनि झापालीले गुन्डा बन्न बाध्य गराउँछ। मलाई ट्राफिकमा सर्वा गरेर सिम्टम देखाइसक्यो। मेचेले सबैको मनमा ठाउँ बनाएको छ र उसले सबैको भावनासँग खेलबाड गरेको छ। उनीहरू सबैलाई आफ्नो बाटोमा हिँड्न प्रेरित गरेको छ। भने थाहा थियो तिमी एक्सिडेन्ट परे जस्तो गर, त्यसपछि यहाँ भिड लाग्छन् अनि त्यो भिड देखेर
एसपी र झापाले साइड लाग्नेछु। तिमीलाई जब म हस्पिटल पुर्याउन सक्छु नि अनि म तिमीलाई बचाउन सक्छु। मेचेलाई समयमै रोकेन भने धेरैको ज्यान जान सक्छ। स्कुले बच्चा, फुच्चे केटाकेटीहरू, रिक्सावाला सबै मेचे बन्न चाहन्छन्। एउटै मेचे त भारी परेको छ। यहाँ कानुन अन्धो छ, म छुइनँ। एउटालाई ठोक्दा हजारौँको भलो हुन्छ भन्ने लागिरहेछ मलाई। तर कानुनको रक्षकले नै कानुन हातमा लियो भने अरूले के गर्छ? जसरी रक्तबीजलाई रोक्नका लागि देवी पार्वतीले कालीको रूप धारण गरेकी थिइन्, त्यसै गरी म पनि जे रूप पनि धारण गर्न सक्छु। तर मलाई नै प्यारालाइसिस बनाइदिएको छ। एसपी र झापालीबाट मैले तिमीलाई बचाएँ, अब म बचाउन सक्दिनँ। तिमी एउटा कुरा याद राख, यो ठाउँ फर्केर कहिले पनि नआऊ। राम्री छेउ, पढेकी छेउ, आफूलाई चाउँदो केटा खोजेर बिहे गर, आफू प्र्याक्टिकल हुन सिक। लौ यो टिकट। अनि यो पैसा। याद रख, यो ठाउँ बिर्सेर कहिले पनि नआउनु। बाँच्नु त कता हो कता, मर्न पनि पाउँदैनौ। अल द बेस्ट। देखिस मेचे, मैले तेरो रिहाईको लागि पुरा गभर्मेन्टलाई कसरी हल्लाइदिएँ। आइज, हाँडी खोइ त। हाँडी बौला, कुल कुल डाउन। Zindabad!
तपाईँसँगको प्रेमले गर्दा मेची बस गुन्डा गर्दै छोड्न चाहन्थ्यो। मेचीलाई जे गरे भए पनि झापालीले गुन्डा बनाएर छाड्छ। तर यिनीहरू मेची बसलाई कहिले पनि सुध्रिन दिन नचाहने पक्षका मान्छेहरू। जसरी रक्तपिसलाई रोक्नको लागि देवी पार्वतीले कालीको रूप धारण गरेकी थिइन्, त्यसै गरी मेचीलाई रोक्न पनि त्यही गर्नुपर्ने भएको छ। मेचीबाट मलाई फाइदा उठाउँदा उसलाई तपाईँले मारिसके, अब त बाँच्नुको कुनै अर्थ छैन। मैले उसलाई यहाँ गोली नहाल यहाँ हन भनेको थिएँ, किन थाहा छ? यो मेचेको मुटुमा ऊ बसेकी छ, आज त त्यसलाई नि मार्न खोज्दैछ।
मेरो बहन चाहिएको होइन, राख्नुहोस्। भन्नु मलाई हत्यारो बनाउनुमा सबैभन्दा ठुलो हात बसको अनि एसपी एसपी कतिवटाको भन्नु चाहिँ भन् भन् अरू पनि को थियो भन्नु